Hello everyone, welcome to my channel and thank you for clicking this video because this is my first YouTube video जो चाहिँ म फुल लेन्थको हाल्न गइरहेको छु अनि मैले सुरु गरेको आई थिंक आज चाहिँ 32 डे भयो जस्तै मैले असारको पहिलो हप्ता सुरु गरेको थिएँ डे 1 1 गते अनि सुरु गरेको थिएँ अनि आज असारको अन्तिम दिन 32 गते छ आज म असारको सो मैले चाहिँ आफूसँग चाहिँ के प्रमिस गरेको छु भने जहिले पनि मन्थको फर्स्ट विक केही नयाँ काम सुरु गर्ने र अनि मन्थको एन्डमा चाहिँ त्यो कामहरू के काम गरेँ भनेर चाहिँ रिभ्यू गर्ने भनेर चाहिँ मैले आफूले प्रमिस गरेको छु अनि यो चाहिँ कति लामो समयसम्म गर्छु थाहा छैन बट यो इयर चाहिँ 2027 सम्म चाहिँ गरौँ भन्ने चाहिँ प्लान छ मेरो अनि लेट्स सी व्हाट ह्यापन्स हैन अब त्यो अब कहिलेकाहीँ प्लान चेन्ज हुन्छ टाइम चेन्जेस हुन्छ कहिलेकाहीँ प्रोजेक्टमा चाहिँ के हुन्छ थाहा छैन बट 2027 सम्म चाहिँ गर्छु भन्ने सोचिरहेको छु अनि लेट्स सी व्हाट ह्यापन्स सो अब यो मन्थको कुरा गर्दा चाहिँ यो मन्थ चाहिँ इट वाज ब्युटिफुल मन्थ यार धेरै नै राम्रो भयो सुरुको फर्स्ट डे जुन दिन मैले सुरु गरेको थिएँ त्यो दिनै काइन्ड अफ एउटा एड आएको थियो अनि त्यसपछि सेकेन्ड भनेको मैले युट्युब अफिसियली खोलेको थिएँ अनि इट वाज राम्रो भ्यू पनि आएको थियो त्यो दिनमा अनि त्यसपछि आई गट अ मनी फ्रम समवेयर अनि या इट वाज भेरी क्वाइट इन्ट्रेस्टिङ ओपनिङ भएको थियो मलाई यो मन्थ चाहिँ अनि पैसा नि आयो अनि त्यसपछि थ्रु द यो 1 महिनाको टाइममा मैले लाइक 7-8वटा भिडियो पनि हाल्यो होला हैन अनि त्यो 8वटा भिडियो हालिरहँदाखेरि पनि इट स्टिल हिट्स के गर्ने अब वाट इज द नेक्स्ट स्टेप यु वान डु भने जस्तो चाहिँ जहिले किकिङ चाहिँ भइरहेको थियो कि माइन्डमा के गर्दाखेरि हुन्छ कसो गर्दा हुन्छ अनि यो चाहिँ आफ्नो करियर वाइज पनि एज अ पर्सनालिटी वाइज पनि अब यसरी धेरै नै आइरहेको म होइन अनि यो वाइज पनि अब म कुन पाथमा चाहिँ गइरहेको छु त कुन पाथमा चाहिँ हिँडिरहेको छु त भन्ने कुरा चाहिँ मेरो थट्समा चाहिँ ब्याक अफ द हेड चाहिँ चलिरहेको थियो कि अनि त्यही खोज्दै आई थिङ्क खोज्दै सम्हाल्दै बुझ्दै आएँ अनि एन्डमा आएँ पनि होइन अनि राम्रो रिभ्यू आउँछ है आइ एम भेरी ह्याप्पी लाइक अहिलेसम्म 125जना सब्सक्राइबर छ अनि लाइक 11K भ्यू गएको छ अहिलेसम्म टोटल भ्यू होइन अनि यहाँ 25-26 वाच आवर पनि गएको छ सो इट्स अ भेरी गुड अमाउन्ट फर मी भन्छु है जसमा चाहिँ कन्सिस्टेन्ट नभइकन पनि कन्सिस्टेन्ट हुन गाह्रो हुने मान्छेले पनि त्यतिको गरिरहेछ भनेपछि इट्स अ प्राउड अफ मी भन्छु म चाहिँ अनि अर्को भनेको चाहिँ यो मन्थ चाहिँ अब सब फुटबलको परिहाल्यो होइन अनि फुटबलले गर्दाखेरि चाहिँ अप्स एन्ड डाउन्स धेरै नै भयो लाइक अहिले पनि स्लिपिङमा पनि यति अप्स एन्ड डाउन्स हुने हुन्छ नि त्यो बडीले चाहिँ एकदम अप एन्ड डाउन देख्यो अनि कहिलेकाहीँ अब रातभरि निन्द्रा नलाग्ने भइसक्यो हुन्छ नि अब 3-4 बजीसम्म त्यो मोस्ट अफ द म्याच त्यो भइरहेको हुन्छ बिहान पहिले 5 बजी भइरहेको हुन्छ त्यो भएर चाहिँ एकदम अन एन्ड अफ भइरहेछ कि सो त्यो भइरहेछ अनि स्याडली रोनाल्डोले हार्यो तर सो बिग फ्यान अलवेज होइन मेरो लाइफमा यही चलिरहेको छ अहिले अनि अर्को भनेको चाहिँ अपडेटेड भनेको चाहिँ आई कम टु रियलाइज यो कुरा कि लाइफ इज कमिङ फ्रम यु नट एट यु भन्ने कुरा चाहिँ पर्फेक्टली इक्जाम्पल पाए जस्तो लाग्छ इट्स अ ब्युटिफुल कोड होइन आई हेभ हर्ड इट बट जब यु रियलाइज गरेपछि चाहिँ यु बिकम मोर क्लियर अबाउट युर सेल्फ अनि के गर्दैछु कसै गर्दैछु अनि कुन वेमा छु भन्ने कुरालाई कस्तो क्ल्यारिटी दिए जस्तो फिल भइरहेको छ क्या मलाई चाहिँ अनि यो कुरालाई नै म चाहिँ यही कुरालाई कन्सिस्टेन्ट राख्ने चाहिँ एभ्रिथिङ्स कमिङ फ्रम यु नट एट यु कसैले तिमीलाई ल्याएर दिने हो भने कि दिँदैन पनि यु हेभ टु पे योर सेल्फ अझ म जस्तो पर्सनालिटीको छु आई निड टु अर्न द्याट अनि यो कुरा चाहिँ मलाई एकदम लेटली एकदम रियलाइज भइरहेछ एन्ड आई एम गिभिङ वाट नेचर वान्ट्स एन्ड आइ एम गोइङ विथ द फ्लो यति प्लानिङ पनि गरेको छैन प्लानिङ छ माइन्डमा धेरै कुराहरू छ अप्स एन्ड डाउन्स इट्स माइन्ड हो त भयो पनि लाइक त्यसरी पहिलाको जस्तो आई युज टु एकदम आफूलाई चाहिँ
एउटा सराउन्ड गरिहाल्थ्यो क्या आफूलाई चाहिँ, एउटा हुँदैन आफ्नो इन्सिक्योरिटी आफ्नो केहीलाई चाहिँ गार्ड गर्ने एउटा मान्छे हुन्छ नि आफ्नो, हो त्योले चाहिँ आफूलाई चाहिँ सराउन्ड गरेर हुन्थ्यो कि, अनि गरेर हुँदैछु, अनि अहिले चाहिँ छुइनँ। अनि अहिले चाहिँ लेट्स सी, हामी ह्युमन्स हो होइन, सबै राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ, कहिले काहीँ गुड डेज कहिले काहीँ ब्याड डेज, तर यो भनेको त इट्स अ जर्नी न, आइम बिकमिङ सम वान एन्ड आई एम इन द्याट जर्नी। अनि म आफूले आफूलाई एक्सप्लोर गर्ने हो, अनि आई सुड बी भेरी ह्याप्पी विथ माइसेल्फ। एन्ड मैले त्यस्तो आफूलाई प्रेसर गर्नुपर्छ जस्तो चाहिँ फिल भएन। धेरै नै म चाहिँ एकदम सिरियस लाइफमा एकदम सिरियस, आउनु म यस्तो छु भने अरू पनि यस्तै हुनुपर्छ, वाइ दे आर नट टेकिङ इट सिरियसली भन्ने कुराले पनि टेन्सन हुन्थ्यो होइन। अनि मलाई एकदम रिस पनि उठ्थ्यो कि जब मान्छेले कति गाह्रो गरी पाएको हुन्छ अनि मान्छेले कस्तो इजिली कदरै नगरिकन गरिदिन्छ नि, अनि त्यो कस्तो रिस उठ्थ्यो क्या मलाई, त्यो कुराहरू चाहिँ एकदम रिस उठ्ने हुन्थ्यो। अनि त्यो कुरालाई नि मैले अब अहिले चाहिँ रिसेन्टली अब त्यो कुरालाई चाहिँ सबैले उस्तै नजरले हेर्नुपर्छ भन्ने पनि छैन नि त, अनि त्यो कुरालाई मैले लेट गो गर्न सकेँ। सो या इट इज अल्सो गुड थिङ होइन। अनि कन्क्लुडिङ दिस होल इयर, मलाई थाहा छैन यो यसमा अफकोर्स भ्यू आउँदैन, आई नो भ्यू पनि आउँदैन, कसैले हेर्नेवाला पनि छैन, आई नो, बट इट्स जस्ट मी। कति गएर आम गर्न पोस्टेड नो म्याटर वाट होइन, यो चाहिँ बिकज अहिले म कसरी यो स्थितिमा कसरी बसिरहेको छु, कुन ठाउँमा बनाइरहेको छु होइन, किनकि म अघि फोन चलाइरहेको थिएँ, अनि आई निड टु मेक इट भनेर फोन बोकेर आएको छु यहाँ, अनि आम मेकिङ इट होइन। यो कुरा चाहिँ आई वान रिमेम्बर माइसेल्फ के पछि गएर, यो कसैको लागि होइन। सुमित्रा, इफ यु वाचिङ इट धेरै पछि भने पनि यु आर डुइङ योर बेस्ट, यु हेभ डन योर बेस्ट एन्ड यु आर हु यु आर भनेर भन्छु म चाहिँ। अनि या just keep going on, girl. Keep going on. I'm also keep going right now. अनि पछि के होला कसो होला, God is always with you. He's always gonna make sure that you are happy and you have your own way. अनि अहिलेसम्म यत्रो वर्षसम्म लाइक 24 years he has been with you भनेपछि लाइफमा हुन्छन् क्या। जस्ट बी ट्रु टु योरसेल्फ अनि always be thankful to others. धेरै प्लान नगर्ने, धेरै नसोच्ने, just go with the flow and expectation केहीमा नराख्ने, just go with the flow. Everything will come at you, everything, because I know you. So yeah, यहीहरू त्यो कुराहरू। अनि नो कमेन्ट्स आउँदैन थाहा छ, भ्यू पनि आउँदैन थाहा छ, I'm gonna post it. I think I'm enjoying it right now. कुरा गरिरहेको छु आफूसँग, अनि यो स्पेस चाहिँ चाहिन्छ नि क्या हामीलाई। म कुन वेमा गइरहेको छु, मेरो माइन्ड कतिको चेन्ज भइरहेको छ, किनकि हामी त डे बाई डे मान्छे ग्रो भइरहेको हुन्छ नि त, अनि त्यो ग्रोमा म कतिको आफूलाई चेन्ज पाइरहेको छु भन्ने कुरा नै जर्नी रिफ्लेक्ट गर्ने होला। या हेर्नु कुन इयर गरेको छु या हेर्दिनँ या जेसुकै गरे पनि सुमित्रा, यु गट रिमेम्बर दिस डेज। तैँले काहीँ न काहीँ सुरु गर्नु थियो, यु डिड इट एन्ड डोन्ट थिङ्क अबाउट इट, जस्ट पोस्ट इट। आज पनि गएर जस्ट पोस्ट इट। अनि अब भोलिबाट नयाँ मन्थ सुरु हुँदैछ, विच इज श्रावण। अनि श्रावणमा अब के गर्ने हो, कसो गर्ने हो, यु नो ब्याक अफ द हेड। तर तिमीले धेरै प्लान पनि गर्नु परेन, बिकज यु नो द वे अल्सो सुमित्रा, यु विल गेट देयर। ओके, सो बेस्ट विसेस। भोलिबाट राम्रो काम गर, आज जे थियो छोडिदेऊ, भोलिबाट राम्रो गर्ने। अनि let's try to be proud of myself. I did it. So you can did it. Do it, okay? मैले नगर्ने भन्दा पनि गर्यो। अफकोर्स फोटोसुट गरे, सबभन्दा मेन कुरा त फोटोसुट। यु डिड फोटोसुट, इट्स अ गुड थिङ।
केही चेन्ज नभए पनि त्यो एउटा चेन्जले तिमीलाई एक स्टेप अहेड लग्यो क्या, बुझ्यौ? धेरै मन्थभरि के भयो चाहिएन, मन्थमा के ब्युटिफुल कुरा गऱ्यो भने बुक पढ्यौ तिमीले, ब्युटिफुल कुरा, फिल्म हेऱ्यौ, अनि पोर्टफोलियो गर्यो। आफ्नो करियरको लागि के गर्यो भन्ने कुरा 3 कुरा क्लियर गरिसकेपछि मलाई थाहा छ, मेरो ब्याक अफ द हेड थाहा छ भनेपछि द्याट्स इट। ओके, द्याट्स इट। 3 थिङ्स ओन्ली, 3 थिङ्स। या यति हो आजको लागि। सो या थ्याङ्क यू गाइज।